ओम नमो सिद्धाय। म श्री पंच सत्य सनातन जय पृथ्वी बहादुर सिंह का पश्चिम का अनुभव दोस्रो भाग। सन् 1929 अक्टोबर 22 का दिन पश्चिम भ्रमण का अनुभव दोस्रो पटक मानववादी क्लबको साप्ताहिक जमघटमा प्रस्तुत गरे। दोस्रो प्रवचनमा विभिन्न वर्गमा युरोपेली जनताको तत्कालीन मनस्थिति र शान्तिप्रतिको सकारात्मक तथा नकारात्मक धारणा प्रस्तुत गरेका थिए। मैले पहिले दिएको प्रवचन खास गरेर कार्यक्रमसँग सम्बन्धित थियो। त्यसमा मैले आफ्नो अनुभव र युरोपमा क्लबले आफ्नो उद्देश्य प्राप्त गर्न सक्ने सम्भावनाबारे अर्को पटक भन्नेछु भनेर वचन दिएको थिएँ। रुसमा मैले केही गर्न सकिनँ भनेर त मैले पहिले नै भनिसकेको छु। मैले त्यहाँ सन्देश पत्र मात्र पठाएको थिएँ, जुन सन्देश तपाईहरूलाई सुनाइसकेकै छु र क्लबको पत्रिका ह्युम्यानिस्टमा अक्टोबर 1929 मा प्रकाशित भइसकेको पनि छ। तसर्थ यसबारे मैले विस्तारमा भन्नु परेन। मलाई थप के भन्नु छ भने मेरो सन्देश रुस पठाइयो वा पठाइएन र पठाइएको भए पनि रुसी जनताको हितका निमित्त प्रकाशित गरियो वा गरिएन, तर मेरो विचार रुसमा त्यति रुचाइएन जस्तो लागेन। यो कुरा तपाईहरूलाई त्यति बेला नै पढेर सुनाएको पत्रबाट पनि स्पष्ट हुन्छ। यी कुराहरू अक्टोबरको प्रकाशनमा छापिसकेको हुँदा पनि यसबारे म थप चर्चा गर्दिनँ। यो सन्देश र सम्भवतः मैले पहिलो प्रवचनमा उल्लेख गरेको रोमानियालाई समेत छाडेर अन्यत्र युरोपभरि जहाँ पनि मैले सहानुभूतिपूर्ण प्रशंसा मात्र पाएको होइन, क्लबका लागि वास्तविक सहयोग पनि पाएको छु। जहाँ पनि मेरो प्रवचनको प्रबन्ध गरिदिने, क्लबको शाखा खोलिदिने, मेरो प्रवचन आफ्नो भाषामा अनुवाद गरिदिने अथवा प्रतिनिधि र संवाददाता नियुक्त गर्ने काममा मद्दत गरिदिने त्यहाँका प्रमुख व्यक्ति, प्रतिनिधि वा प्रमुख सांस्कृतिक र शान्ति संस्थाहरू नै थिए। सबै ठाउँमा मलाई विश्वविद्यालयका प्राध्यापक, विदेश विभागसँग सम्बन्धित उच्च सरकारी कर्मचारी, संसद सदस्य र धनी, प्रभावशाली र प्रख्यात व्यापारीहरूसँग भेटघाट गर्ने अवसर मिलेको थियो। मेरो उद्देश्य पूरा गर्ने काममा विभिन्न महानुभावले गरेको सहायताप्रति म कृतज्ञ थिएँ र अझै पनि छु। यहाँ पनि म गहिरो आभार प्रकट गर्न चाहन्छु। साथै ती संस्थाहरू पनि मेरो उदार आभार र धन्यवादका पात्र छन् जसले मलाई सहयोग गरेर। ती हुन् स्विजरल्यान्डको द इन्टरनेसनल ब्युरो र द ला पेक्स, जेनेभाको द न्यू इल बडी फर द वर्ल्ड्स सुप्रिम पिस, बर्लिनको द लिग अफ द मिरामन्डम, बुखारेस्टको द फेमाक्से र इङ्ल्यान्डको द इन्टरनेसनल पिस सोसाइटी र लन्डनको द थ्री फोल्ड मुभमेन्ट। मैले जे जति सफलता प्राप्त गरेको छु त्यसमा मुख्यतः बुद्धिजीवीको र त्यहाँका उच्च स्तरीय व्यक्तिहरू कोही हात छ भन्नुपर्छ। यस स्थितिमा हामीले सोच्नु परेको छ, आधुनिक विश्वलाई नितान्त आवश्यक यस क्लबको शान्तिप्रतिको आदर्श के अब यसैबाट बढी व्यापक र दृढ भएर प्रचार गर्न सहायक सिद्धि हुन्छ त? के सर्वसाधारण जनताको सोचाइमा परिवर्तन नआएसम्म उद्देश्य पूरा भएको मान्न सकिन्छ त? आखिर जुनसुकै देशमा शान्तिप्रेमीको प्रबल आकांक्षा पनि सर्वसाधारण जनताको सन्तोष, आराम र सुखमय जीवनको चाहना नै त हो। अरूभन्दा पनि यो समस्या मूलतः मनोवैज्ञानिक सोचाइमा आधारित छ। तपाईहरूमध्ये कसैले आजको सामान्य युरोपेली मनस्थिति बारेमा मैले के कति बुझेको छु भनेर सोध्न लाग्नु भएको हुन सक्छ, किनभने यसबारे ज्ञानले हामीलाई हावा कुन दिशातर्फ बगिरहेको छ भन्ने अन्दाज गर्न सजिलो पर्दछ र आफ्नो जहाजको पतवार सोही बमोजिम घुमाउन मद्दत गर्दछ। विभिन्न युरोपेली केन्द्रहरूमा मेरो प्रवचन सकिएपछि श्रोताहरूले आफूलाई शङ्का लागेका कुरा केही प्रश्न गरेनन्। यसो गर्नु भाषाको कठिनाइले पनि हुन सक्छ र अनभिज्ञताले पनि हुन सक्छ, अथवा सर्वसाधारण जनतामा उत्पन्न नैराश्यले गर्दा पनि हुन सक्छ, किनभने शान्ति र सद्भावना जस्ता विषयको परीक्षा र अभ्यासका निमित्त केही उच्च स्तरको व्यवहार नभई हुँदैन। जे होस्, मैले कैयौँ पटक युरोपेली जनताको नाडी छामेँ र उनीहरूलाई बुझ्ने प्रयास पनि गरेँ। मैले उनीहरूसँग कुराकानी पनि गरेँ। धेरैले शान्तिप्रतिको आफ्नो दृष्टिकोण र त्यसलाई कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने कुराको चर्चा पनि गरे। उदाहरणका रूपमा उनीहरूको शान्तिप्रतिको धारणा यहाँ पनि नमुना स्वरूप प्रस्तुत गर्दछु।
यसबाट हामीलाई हाम्रो शान्तिको प्रचार अभियान भविष्यमा युरोपमा कसरी अघि बढाउन सकिन्छ भन्ने कुरामा मात्र मद्दत मिल्ने होइन, भारतीय समाजमा विद्यमान साम्प्रदायिक आतंक र गलत धारणाहरूलाई हटाउन समेत मद्दत मिल्न सक्दछ। लड्ने भावना मानिसको आदिम प्रवृत्ति हो र यो परापूर्वदेखि आनुवंशिक रूपमा विकसित हुँदै आइरहेको छ भन्ने पनि युरोपमा कतिपय मानिसको धारणा छ। त्यसैले यो केवल शान्तिको उपदेशले मात्र हट्दैन। कतिपय मानिस ठोस उपलब्धि दिन सक्ने वैज्ञानिक आविष्कारमा मात्र ध्यान केन्द्रित गर्दछन्। उनीहरूका विचारमा शान्ति र तत्सम्बन्धी क्रियाकलापमा उनीहरूको कुनै आकर्षण नै छैन। अर्का थरी कतिपय मानिस शान्ति र दर्शनलाई एउटै रूपमा लिन्छन् र उनीहरू शान्तिको प्रश्नले मानिसलाई केवल भावुक र काल्पनिक बनाई उसलाई यस संसारमा अव्यावहारिक व्यक्तिका रूपमा बाँच्न सिकाउँछ भन्छन्। उनीहरूका दृष्टिमा शान्ति प्रेमी दार्शनिक कमजोर मस्तिष्कको हुन्छ र ऊ मानिसको प्रगतिका निम्ति केही गर्न सक्दैन। युरोपमा चौथो वर्ग छ समाजवादीहरूको। उनीहरू जन्म, सम्पत्ति र धर्म आदि विषयद्वारा उत्पन्न जातिभेद र स्तरभेदका कारणले वर्तमान समयमा शान्ति कायम हुन नसकेको विचार प्रकट गर्दछन्। उनीहरूका दृष्टिमा सम्पूर्ण भेदभाव हटाएर सबै व्यक्तिलाई एक समान बनाउन सके मात्र हरेकलाई सन्तोष हुन्छ र सबैको सम्बन्ध शान्तिपूर्ण रूपमा स्थापित हुन सक्छ। अर्को पाँचौँ वर्ग पनि छ जसको शान्तिप्रतिको धारणा बिल्कुलै अलग छ। हालैको विश्वयुद्धबाट सामाजिक, आर्थिक र अरू भौतिक दृष्टिबाट असर परेका ती मुलुकहरू युद्धमा गरिएका सम्पूर्ण सन्धिहरू खारेज गरी पुरानै व्यवस्था कायम भएमा मात्र शान्ति कायम हुन सक्छ भन्दछन्। अझै अर्को एउटा पनि वर्ग छ जो शान्ति र यससँग सम्बन्धित विषयलाई आध्यात्मिक ठान्दछ। आध्यात्मिक चिन्तन पूर्वका लागि हो भन्ने मान्दछ। पाश्चात्य देशहरूलाई यसको कुनै आवश्यकता छैन। उनीहरूका विचारमा पश्चिम त भौतिकवादमा विश्वास गर्दछ। अध्यात्मवादलाई पश्चिमेलीहरू बुझ्न सक्दैनन्। उनीहरूको विचार कस्तो छ भने पश्चिम भौतिक विश्व हो। भौतिकवाद केवल सङ्घर्ष र विरोधमा आधारित भए मात्र सारभूत हुन सक्दछ। शान्ति सम्बन्धी कुनै पनि कुरा आध्यात्मिक या अभौतिक कुरा हुन्। त्यसैले शान्ति सङ्घर्ष र विरोधका विपरीत भएकोले यो पश्चिमेलीहरूलाई मन पर्दैन। त्यसैले पश्चिमेलीहरूलाई शान्तिका विषयमा प्रवचन दिनु वा प्रचार गर्नु नै व्यर्थ छ। एउटा फेरि यस्तो समूह पनि छ जो लगभग यस्तै प्रकारको दृष्टिकोण राख्दछ, तर उनीहरू अस्तित्वका निम्ति सङ्घर्ष भन्ने सिद्धान्तमा विश्वास राख्दछन् र भन्दछन् आधुनिक मान्छे सभ्यताको जे जस्तो स्तरमा पुगेको छ, स्वतन्त्रता र समानताको उपभोग गर्दै आरामको जे जस्तो जीवन बिताइरहेछ, त्यो केवल वातावरणसँगको सङ्घर्षको परिणाम मात्र हो। यसैले सङ्घर्ष बिना मानिस न त बाँच्न सक्दछ न त उन्नति नै गर्न सक्दछ। तसर्थ वातावरणप्रति सङ्घर्ष गर्दै गरेको अभ्यस्त पथबाट मानिसलाई हटाउन खोज्नु न त वर्तमानका लागि उपयुक्त छ न त भविष्यको उन्नतिका लागि नै। यसकारण यस्ता खालका मान्छे मानववादी सङ्घ जस्ता शान्ति संस्थालाई विध्वंसक प्रयास भनेर सजिलैसँग दोषारोपण गर्न उद्यत हुन्छन्। धेरै यस्ता मानिस पनि छन् जो संसारको भलाइका निम्ति लडाइँको आवश्यकता सम्झन्छन्। उनीहरूको तर्क के हुन्छ भने संसारलाई बेला बेलामा जनसङ्ख्याको अति चापबाट मुक्त गरिएन भने संसारमा छिट्टै नै आर्थिक र अन्य समस्या खडा हुन सक्नेछ। बीचबीचमा के देखिन्छ भने विश्वको मानवीय भारलाई हटाउने उपाय केवल महामारी र लडाइँ नै हुन्छन्। उनीहरूका दृष्टिमा यी कुरा परमेश्वरले नै पठाएका हुन्। एउटा अर्को वर्ग पनि छ जो भन्दछ जबसम्म मतभेद रहन्छ तबसम्म स्वार्थ र हात हतियारको सङ्घर्ष कायमै रहन्छ, लडाइँलाई रोक्न सकिन्न। त्यसैले शान्तिको प्रचार वा शान्ति कायम गर्न गरिने प्रयासको कुनै काम छैन। केही मानिसका दृष्टिमा लडाइँ टार्न सकिने विषय होइन। उनीहरूका दृष्टिमा लडाइँ भनेको सिमाना बढाउनु मात्र होइन, कुनै देशले अर्को देशलाई गर्ने त्यस्तो कार्य पनि लडाइँ हो जसले अर्को देशको मान सम्मान र इज्जतमा असर पार्दछ अनि त्यो देश आफ्नो एकता र आत्मसम्मानलाई जोगाउन लडाइँ गर्न बाध्य हुन्छ। उनीहरूका विचारमा यस्तो स्थितिमा शान्तिको उपदेश केही काम लाग्दैन।
शान्तिको प्रसन्न र तत्सम्बन्धी क्रियाकलापमा युरोपमा विभिन्न वर्गका मानिसका दृष्टिकोण यिनै हुन्। अर्का थरी मानिस शान्तिका बारेमा प्रत्यक्षतः केही भन्न चाहँदैनन्, तर उनीहरूमा जीवनको मोह हराइसकेको छैन। यस्तो धारणा हाम्रा लागि चाखिलो र मूल्यवान पनि छ। उदाहरणका लागि, मैले यस्ता मानिस भेटेँ जो शान्ति सम्बन्धी विषयमा पूर्णतः उदासीन थिए। उनीहरूलाई शान्तिप्रति मात्र होइन, अरू कुनै विषयमा पनि चाख थिएन। उनीहरू ठोस रूपमा हित गर्ने र स्थायी रूपमा फाइदा दिने विषयमा भन्दा तत्कालै व्यक्तिगत रूपमा मजा दिन सक्ने नाचगान जस्ता मामुली कुरामा बढी संलग्न छन्। अझ केही यस्ता पनि छन् जो भौतिक विज्ञानका नाम वैज्ञानिकका हैसियतले ईश्वरको अस्तित्व र संसारको रचनामा ईश्वरको हात छ भन्ने कुरालाई अस्वीकार गर्दछन्। उनीहरू सारा कुरा प्रकृतिको शक्तिबाट सञ्चालित भएको भन्ने मात्र होइनन्, अरूलाई हाँक दिँदै के पनि भन्दछन् भने मानिसको मस्तिष्क तन्तुभन्दा ईश्वर ठुलो छ भन्ने यो कुरा प्रमाणित गरेर देखाऊ। कोही फेरि यस्ता छन् जो धर्मका कट्टरतामा रमेर सारा संसार ईश्वरको लीला हो त भन्दछन्, तर उनीहरू धर्ममा कति साह्रो कट्टर छन् भने अरूलाई आफ्ना धर्मभन्दा बाहिर जान दिँदैनन्। मलाई के डर लाग्छ भने यस प्रकारका दृष्टिकोण लक्ष्यभन्दा ज्यादै टाढा छन्। यिनीहरू शान्तिको गलत अर्थ लगाउन सक्दछन्। मलाई लाग्दछ मैले आफ्नो युरोप भ्रमणका अवसरमा दिएका प्रवचनहरूमा शान्तिको तात्पर्य सम्झाउने निकै प्रयास गरेको छु र उनीहरूलाई शान्तिका सम्पूर्ण पाठ सम्झाएको पनि छु। ठाउँ ठाउँमा उठाइएका केही प्रश्नहरूको मैले तत्काल उत्तर दिएको थिइनँ, तर अन्यत्र दिएका प्रवचनमा तिनको प्रत्युत्तर दिइसकेको छु। अब म तपाईहरूको ध्यान मेरो शान्तिको व्याख्याप्रति आकृष्ट गर्दछु र कसरी मैले ती विभिन्न दृष्टिकोणहरूको सामना गरेँ भन्ने बारे बताउँछु। मलाई लाग्छ यो कुरा मैले युरोपमा दिएका भाषणका केही वाक्य उद्धृत गरेमा प्रष्ट हुनेछ। उदाहरणार्थ, मानिसहरूमा झगडा गर्ने जोसो स्वभावैले हुन्छ र जतिसुकै गरे पनि यसलाई शान्ति प्रचारद्वारा हटाउन सकिन्न भन्ने धारणालाई मैले बर्लिनमा यसरी निराकरण गरेको थिएँ। मानिसले झैँ झगडालाई शक्ति र निर्ममताका आधारमा भन्दा राम्रा र प्रभावकारी उपायद्वारा सुल्झाउने तरिकाहरूको विकास गरिसकेको छ, जसको शक्ति उसको भक्ति भन्ने सिद्धान्त मानिसको नभएर जङ्गली पशुको मात्र हो। मानव जीवनका आदर्शहरू एकता, सहयोग र शान्ति हुन्। यिनै उपायद्वारा नै मानव जीवनको संरक्षण र सुख शान्ति प्राप्त हुन सक्दछ। एक अर्को ठाउँमा मैले भनेको थिएँ, मानिसमा एउटा यस्तो वस्तु छ जसलाई बुद्धि भनिन्छ। यसको स्वभाव परिवर्तनशील हुन्छ। जब काम कारबाहीमा परिवर्तन आउँछ त्यसको परिवर्तन भइहाल्दछ। त्यसकारण मानिस आज जे गर्न सक्दैन त्यो ऊ कहिले गर्न सक्दैन, अथवा आज ऊ जे गरिरहेको छ सधैँ त्यही गरिरहन्छ भन्न सकिँदैन। जेनेभा विश्वविद्यालयका प्राचार्य डाक्टर फाब्रेले मेरो भनाइलाई एउटा अत्यन्त राम्रो उदाहरणद्वारा स्पष्ट पारेका थिए। मभन्दा पछि बोल्दै उनले भनेका थिए, 400 वर्ष अगाडि स्विट्जरल्यान्डका विभिन्न भाग लडाइँमा संलग्न थिए। आज यो महासङ्घको कुनै पनि राज्य अर्को कुनै राज्यसँग लडाइँ गर्दैन। यसबाट के स्पष्ट हुन्छ भने त्यो लडाइँ गर्ने भावना वा मनोवृत्ति बदलिन सक्दो रहेछ। केवल 150 वर्ष अगाडिसम्म पनि मामुली कुरामा मानिसको बीच तरबार खिचाखिच हुन्थ्यो, तर आज यो कुरा कसैले कल्पना गर्न सक्दैन। उनले मनोवृत्ति परिवर्तनलाई प्रस्ट्याउँदै थप भनेका थिए, मनोवृत्ति बदल्नका लागि धैर्य र समयको आवश्यकता पर्दछ, किनभने राष्ट्रिय मनोवृत्ति भनेको अत्यन्तै जिद्दीवाला कुरा हो। ती प्रधानाध्यापकको विचारसँग म पूर्णतः सहमत छु। मैले पनि जेनेभामा त्यस्तै प्रकारको विचार व्यक्त गर्दै भनेको थिएँ, म पनि त्यस्तो विचार राख्ने मानिसहरू मध्येको एक हुँ जो सोच्दछन् सभ्यताको अवस्था, आदत र स्थितिमा विकास हुँदै आएको छ। हामी निरन्तर अझ राम्रो स्थितितर्फ परिवर्तन गर्दै हुँदैछौँ र एक दिन हामी विकासको त्यस स्थितिमा पुग्नेछौँ जसलाई आज ईश्वरीय वा महामानवीय
भनिन्छ। तसर्थ मानिसमा लडाईँ गर्ने भावना स्वभावतः हुन्छ भन्नेहरूलाई मेरो के जवाब छ भने हामीले निरन्तर कोसिस गरिरह्यौँ भने यस्तो परिवर्तन असम्भव चाहिँ छैन। जहाँसम्म युरोपले भौतिक सुखदायक वैज्ञानिक आविष्कारको मात्र विचार गर्दछ, शान्ति भन्ने कुरा दोस्रो प्रसन्न हो भन्ने सम्बन्धमा म के भन्दछु भने मैले कहीँ पनि मानिसको भौतिक सुखलाई छाड्नु पर्दछ र वैज्ञानिक आविष्कारलाई त्याग्नुपर्छ भनेको छैन। हरेक व्यक्तिले आफ्नो जीवनलाई सुखमय बनाउन र जीवनको संरक्षण गर्न हर कोसिस गर्नुपर्दछ भनेरै जहाँ पनि मैले जोड दिएको छु। तर पनि म कुन कुरामा जोड दिन्छु भने जबसम्म मानिसको मनमा शान्ति हुँदैन र आफ्ना छिमेकीहरूसँग शान्तिमय सम्बन्ध कायम गर्न सकिँदैन तबसम्म ती वैज्ञानिक आविष्कार र भौतिक सुख सुविधाले कुनै ठोस लाभ दिन सक्दैन। जसबाट सुखको आशा गरिएको छ तिनीहरू नै दुःखको मूल कारण बन्नेछन्। मानिसहरू विश्वका साथ आपसमा एकजुट हुन सकेनन् भने अविश्वास, शङ्का, ईर्षा, घृणा, झगडा र लडाईँ जस्ता कुराहरूले वैज्ञानिक आविष्कारको उपभोगमा स्वस्थ वातावरणको सिर्जना गर्दैनन्। ठोस भौतिक सुखका लागि पनि शान्ति आवश्यक छ। म यही कुरामा जोड दिइरहेको छु। शान्ति र दर्शन एउटै कुरा हुन्। यिनले मानिसलाई अव्यावहारिक चिन्तक मात्र बनाउँछन् भनेर शान्तिको विरोध गर्नेहरूलाई मैले रुस पठाएको सन्देश नै प्रत्युत्तर हुनेछ, जसमा मैले हरेक व्यक्तिले आराम र सुख प्राप्तिको अवसर पाउनुपर्छ भन्ने कुरामा जोड दिँदै भनेको थिएँ। सुख भनेको जीवनको त्यस्तो अवस्था हो जहाँ चिन्ता र दुःख हुँदैन। त्यसैले सुखको प्राप्तिका लागि चिन्ता र दुःख हटाउने उपाय खोज्नु अत्यन्त जरुरी छ। मलाई लाग्छ मानिस जे जति दुर्भावना र घृणा कम गर्दै लग्छ उति नै उसमा चिन्ता र दुःख कम हुने सम्भावना रहन्छ। यस सम्बन्धमा म अरू थप के भन्दछु भने यदि तपाईँ चिन्ता र दुःखको उत्पत्ति स्थल पत्ता लगाउनु कोसिस गर्नुहुन्छ भने तपाईँहरूले आफ्नै मन पाउनुहुनेछ, जो निष्कर्ष अवश्य पनि कसैलाई निष्क्रिय बनाउने दार्शनिक अनुमान होइन। यो त एउटा ठोस तथ्य हो। त्यसैले म भन्छु दुःख र चिन्ताले मानिसलाई दुखी बनाउँदछ र तिनीहरूलाई हटाउन हाम्रो मनोवृत्ति र दृष्टिकोणमा परिवर्तन आउनु पर्दछ। हामी मैत्रीपूर्ण एवं शान्तिमय वातावरणमा मात्रै सुरक्षित र आनन्दित भएर अगाडि बढ्न सक्दछौँ। सत्यको स्थापना हाम्रो आफ्नो चिन्तन हो र यस प्रकारको धारणालाई मस्तिष्कमा धारणा गर्नु अव्यावहारिक बन्नु होइन। यो त व्यावहारिक र अति आवश्यक पनि हो। सत्य भन्नु पनि यही हो, किनभने शान्तिको समस्या अनुमान वा कल्पित कथा कुथुङ्ग्री होइनन् अनि यसले कसैलाई अकर्मण्य र अव्यावहारिक पनि बनाउँदैन। यो त मानिसको असमर्थता वा परापूर्वदेखि निरन्तर चलिआएको कार्यक्रम भन्दा भिन्न सोचाइ हो र आज जुन ठाउँमा पुगेको छ त्यसभन्दा पनि माथि उठ्ने प्रयास हो। यस सम्बन्धी कुनै दर्शन छ भने त्यो अवश्य पनि स्वागतयोग्य छ, किनभने दर्शनले मानिसलाई जीवनका समस्याहरूप्रति उद्धार र गहन एवं यथार्थ दृष्टिकोण राख्न मद्दत गर्दछ। मानिसलाई मानिसबाट अलग्याइदिने सोचाइको शान्तिसँग कुनै सम्बन्ध छैन। अब त म ती समाजवादीहरूको चर्चा गर्दछु जो शान्ति स्थापनाका निम्ति सबै दर्जा, सम्पत्ति आदिको भेदभावलाई हटाउनु पर्दछ भन्दछन्। यस स्थितिमा शान्तिको धारणालाई कसरी प्रतिष्ठापित गर्न सकिन्छ भन्ने कुरो स्पष्ट पार्न मैले रुस पठाएको र अक्टोबरमा ह्युम्यानिस्टमा छापिएको सन्देशप्रति तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। साथै यस सम्बन्धमा मैले वार्सामा व्यक्त गरेका भावनालाई पनि यहाँ उद्धृत गर्नु उपयुक्त हुन्छ भन्ने ठान्दछु। शान्ति कायम गर्नका लागि सम्पत्ति र सामाजिक तहमा समानता जरुरी छ भन्ने प्रश्नमाथि विचार गर्दा म के ठान्दछु भने यस किसिमको समानता सम्भव छैन।
यदि तपाईले संसारमा भएको सम्पत्ति एकट्ठा गरेर संसारभरका मानिसलाई बराबर गरी बाँडिदिनु भयो भने पनि केही समयपछि तपाईँ के देख्न सक्नुहुन्छ भने ती सबै मानिस पहिलेकै स्थितिमा पुगेर कोही गरिब, कोही धनी र कोही भोकले मर्न लागिरहेका पनि देख्नुहुनेछ। मानौ आज हामीले सबै भेदभाव त्याग्यौँ रे, तर त्यो समानता पनि सधैँ टिक्दैन। जो बलिया छन् तिनले बलका प्रभावमा अधिकार जमाइहाल्छन् र कमजोर जतिले बलियाको अधिकारलाई मानिहाल्छन्। जसरी मानिस बौद्धिक दृष्टिकोणले पनि सबै एकनाश छैनन्, त्यसरी नै सम्पत्तिका तहमा पनि सबै एकनाश हुन सक्दैनन्, किनभने सम्पत्तिको प्राप्ति र अधिकारको पालना प्रत्येक मानिसको आफ्नो चरित्र र बौद्धिक स्तरमा निर्भर रहने कुरा हो। जब यी कुरामा नै समानता छैन भने अरू कुरामा समानता कसरी हुन सक्दछ? त्यसैले मेरो विचारमा मानवीय आधारभूत आवश्यकता सम्मान हुन्छ, तर विभिन्न समूह बन्नु मानवको सुरक्षा र प्रगतिको चिन्ह हो। तसर्थ भेदभावलाई मात्र प्रमुख आधार मानेर कुनै प्रयास गरियो भने त्यसले सामाजिक अन्योल पैदा गर्दछ र मानव समुदाय अन्त्यमा गएर अत्याचार, दासत्व, पशुत्व वा समाप्त नै हुने स्थितिमा पुग्न पनि सक्दछ। यस सम्बन्धमा मैले रुसलाई दिएको सन्देशबाट पनि एक अंश यहाँ उद्धृत गर्न चाहन्छु। मेरा विचारमा हाम्रा लागि उत्तम र स्वाभाविक बाटो के हुन्छ भने मानवको आधारभूत एकतालाई मान्यता दिनु र हरेकलाई स्वतन्त्रतापूर्वक सोच्न र केही गर्न छुट दिनुका साथै ऊ सही पदाधिकारीहरूबाट निर्दिष्ट भएको हुनुपर्दछ र उसले आफ्नो अधिकारको उपभोग गर्दा अर्काको अधिकारमा आघात पुर्याउनु हुँदैन। हर विषयमा समानता हुनुपर्छ भन्नु असम्भव कुरा हो। तसर्थ मेरो भनाइ के छ भने अवसरको समानता हुनुपर्दछ। यही कुरा नै मैले विश्व समक्ष राख्न खोजेको छु। अब हाल सालै समाप्त भएको लडाइँद्वारा प्रभावित व्यक्तिहरूको भनाइतिर लागौँ। उनीहरू भन्दछन् यस्ता सन्धिहरू खारेज हुनुपर्दछ र यथास्थितिमा कायम हुनुपर्छ, अर्थात् उनीहरूबाट गुमेका कुराहरू फिर्ता गरिनुपर्छ। उनीहरूलाई दिने मेरो जवाफ साधारण र सिधा छ। अहिलेको स्थितिमा उभिएर सोच्दा के देखिन्छ भने एकपटक गरिसकेका सम्झौताहरूलाई न त भङ्ग गर्नु ठिक देखिन्छ न त हस्तक्षेप गर्न सकिने परिस्थिति नै देखा पर्छ, किनभने यी सन्धि कसैका लागि ठिक र कसैका लागि बेठिक छन्। ईर्षा, शङ्का, घृणा, महत्त्वाकांक्षा, लोभ आदि कारणबाट उत्पन्न स्थितिमा जहिले पनि एक पक्षको जित हुन्छ र जित्ने पक्ष बलियो भएको नाताले हार्ने पक्षमाथि तत्कालका लागि केही शर्त राख्दछ। यी शर्त मामुली भए पनि हार्ने पक्षलाई नमिठा लाग्दछन्। वर्तमान संसारको रीत यही नै हो। मानिस अहिले जुन स्थितिमा छ त्यही स्थितिमा यथावत रहिरहेसम्म यस प्रकारको सन्तुलन मानव समुदायको एक पक्षमा रही नै रहन्छ। यस्तो स्थितिमा विश्व शान्ति, स्थायी सन्तोष र आराम प्राप्त गर्नु सम्भव छैन। मैले बुझेसम्म शान्ति भन्ने कुरा विभिन्न वर्गका बीच आवश्यक परेका बखत स्वच्छ समझदारी, निरन्तर सहानुभूति, आपसी मिलजुल र सहयोगका निम्ति तत्पर रहनुमा निर्भर छ। यसो भए मात्र हतपत्त युद्ध हुने छैन, आत्मरक्षाका निम्ति लडाइँ गर्न अघि सर्नुपर्ने छैन, अनि मात्र कुनै प्रकारका सन्धि कसैमाथि लादिने छैनन्। त्यस्तै जित्नका लागि घमण्ड गर्ने ठाउँ पनि रहँदैन र हार्नेका लागि निराश हुने अवस्था पनि आउँदैन। मैले बुडापेस्टमा पनि यस्तै कुरा गरेको थिएँ। त्यहाँ भनिएका कुरा हुन्, शक्तिशाली दल वा वर्ग आफ्नो स्थितिको विशिष्टताप्रति सन्तुष्ट छ भने त्यसले आराम र सुखको अनुभव गर्न सक्दछ। शक्तिको प्रदर्शन गर्न थाल्यो भने त्यसले क्षणिक सफलता त प्राप्त गर्ला, तर आफ्नो समुदायका कतिपय सदस्यहरूलाई कष्ट, घृणा, दुःख र आपत पनि पारिरहेको हुन्छ। म क्षणिक किन मान्छु भने संसारमा कुनै पनि साम्राज्यले आफ्नो महानता सधैँका लागि कायम गर्न सकेको छैन। निर्बलियाले शक्तिशालीसँग जोरी खोज्यो भने त त्यसले विपत्तिको सामना गर्नै पर्दछ, यसमा कुनै शङ्का छैन। त्यसैले म के भन्दछु भने कसैले विवेकपूर्ण तरिकाले सोध्छ भने ऊ आपसमा शान्ति, एकता र सहयोग कायम हुनु नै प्रत्येक मानिसका लागि सुरक्षा, आराम र सुखको उपाय हो भन्ने निष्कर्षमा पुग्दछ। यो विचार
धाराले मानवको आधारभूत एकत्वलाई सर्वसम्मतिको अपेक्षा राख्दछ। हङ्गेरीका युजेन विडरलाई लेखेको पत्रबाट पनि केही अंश यहाँ उद्धृत गर्दछु, जसमा विगत लडाइँमा गरिएका सन्धिहरू हार्नेका पक्षमा नबदलुन्जेलसम्म शान्ति र सम्भव छैन भन्ने उनको पत्रको जवाफ दिँदै मैले लेखेको थिएँ। तपाईहरूको देशप्रति मेरो जतिसुकै सहानुभूति भए पनि मैले वा कुनै अरू शान्ति सङ्घहरूले ती राष्ट्रहरूलाई एकपटक गरिसकेका सन्धिहरू खारेज गर भन्न मिल्दैन। हाम्रो प्रयत्न त मानववादी भावना फैलाउनु हो, जसबाट सबै मानिस, उनीहरू जुनसुकै देशका वा राष्ट्रियताका भए पनि आपसी वैमनस्यता र खराब मानव भावनालाई बिर्सिएर सम्पूर्ण मानवताका लागि कार्यरत हुन सकुन्। सबै देशका मानिसले यस्तो भावनाले काम गरेका खण्डमा सारा राजनीतिक तथा अन्य मतभेद केही समयमा नै दूर हुनेछन्। यस प्रकारको स्थिति न त हठधर्मिताबाट आउन सक्छ न त हिंसात्मक प्रदर्शनबाट नै। केवल शर्तरहित भएर मानवताका पक्षमा काम गरेमा नै तपाईँ आफूले खोजेको प्रतिफल पाउन सक्नुहुन्छ। यस्तो स्थिति तब मात्र हुन्छ जब विभिन्न मानव समुदायले एकअर्कालाई बुझ्दछन् र सहयोग गर्दछन्। निष्कर्ष के हो भने परिश्रम, अभ्यास र मानव मस्तिष्कको झुकाउले बिल्कुलै दिशा बदल्न सक्दछ। यो कार्य गाह्रो छ तर असम्भव भने छैन। उच्च स्तरीय पक्षमा विश्वव्यापी कार्यकर्ताको अविच्छिन्न प्रचारद्वारा यो कार्य हुन सक्दछ। शान्ति स्थापनाका लागि सन्धि दोहोर्याउनु प्रथम शर्त हुनुपर्छ भन्नेहरूलाई यति भनाइ नै पर्याप्त हुनेछ। अर्को विषयमा लागौँ। शान्ति भन्ने कुरा आध्यात्मिक हो, यस्ता कुरा भौतिकवादी पश्चिमेलीहरू मन पराउँदैनन् भनेर विरोध गर्नेहरूलाई म के भन्न चाहन्छु भने मैले कहीँ पनि भौतिक सुविधा त्याग्नुपर्छ भनेर भनेको छैन, न त तिनीहरूलाई प्रगतिका निमित्त सङ्घर्ष वा विरोध गर्नु हुन्न नै भनेको छु। वास्तवमा म कुन कुरामा जोड दिन्छु भने मानव र मानवीय सुविधाको आर्जनका निम्ति अत्यावश्यक सङ्घर्ष र विरोध मानवीय स्तरको हुनुपर्छ, पाश्विक स्तरको होइन। अर्थात् मानव मात्रको आधारभूत एकत्वलाई सदैव स्मृतिमा राख्नु पर्दछ। आपसी समझदारी र एकता यसैका निम्ति आवश्यक कुरा हो। मैले यस सम्बन्धी आफ्नो दृष्टिकोण पेरिसमा यस प्रकारले व्यक्त गरेको थिएँ। निम्न तहका जनावर आदि जीवात्माहरू विवेक र विचार गर्ने क्षमताको अभावमा धुर्त्याइँ वा आक्रमणका आडमा आफ्नो जीविकाको रक्षा गर्दछन्, तर मानिसमा ती क्षमता भएको हुँदा धुर्त्याइँ नगरेरै पनि आफ्नो जीविकाको संरक्षण गर्न सक्दछ। जुनसुकै देश, जाति वा धर्मको मानिस भए पनि उसलाई कसैले त मानव समुदायको सदस्य होइनस् भनेर भन्न सक्दैन। त्यसैले हामीले सबैलाई मानवका नाताले प्राप्त खुबीको सदुपयोग गर्नुपर्दछ र जुनसुकै काम गर्दा पनि विवेकपूर्ण तरिकाले गर्नुपर्छ। यसो भएमा मानवले एक दिन अवश्य पनि एकता, सद्भावना र सहयोगलाई माध्यम बनाएर जीवनमा आराम तथा सुखको संरक्षण गर्न सक्नेछ। जस्तो भनौँ एउटा मूर्खले पनि बुझ्न सक्छ, जति आफ्ना शत्रु कम हुन्छन् त्यति नै जीवनप्रति खतरा कम हुन्छ। त्यसैले यदि मानिसले सुविधा सुव्यवस्था साथ बस्न चाहने हो भने अरूसँग मैत्री भाव राख्नु पर्दछ, शत्रुता होइन। एकले अर्कासँग मित्रता कायम गर्दा मैत्रीपूर्ण भावना अपनाउनु पर्दछ भन्नु अवश्य पनि आध्यात्मिक व्याख्या होइन। यो आध्यात्मिक नै हो भने पनि बेठिक कुरा चाहिँ होइन, किनभने यसले भौतिक संसारमा पनि बढी आराम र सुख दिन्छ। भौतिक परम्पराका चिन्तकहरू भन्दछन् सङ्घर्ष र झगडा बिना मानिस असभ्य जङ्गली अवस्थाबाट विकसित भएर आजको यस सभ्यतासम्म आइपुग्ने नै थिएन। यसमा मेरो उत्तर सरल छ। मैले यस्तै तर्कको खण्डन गर्दै बर्लिनमा भनेका कुरा यहाँ पनि उल्लेख गर्दछु। यहाँ प्रश्न गर्न सकिन्छ के झगडा र लडाइँ नै जीवन विकासका तत्त्व होइनन् त? के उसले आफ्नो र आफ्ना छिमेकीहरूसँग निरन्तर सङ्घर्ष गरेरै मात्रै त्यो असभ्य जङ्गली अवस्थाबाट
यो सभ्यताको शिखरमा आइपुगेको होइन त? के झगडाद्वारा नै प्रकृतिले ममतापूर्वक सुरक्षित राखेका गुप्त कुरालाई झिक्न सकेको होइन त? यसकारण के हाम्रो अस्तित्वबाट द्वन्द्व र सङ्घर्षका तत्त्वहरूलाई उन्मूलन गरेर हामीलाई खोक्रो र निश्चल शान्तिमा छोडिदिनु सम्भव छ त? यस प्रकारका प्रश्न मेरो महत्त्वपूर्ण सुझावभन्दा धेरै टाढाका विषय हुन्। म पनि बाँच्नका लागि सङ्घर्ष अथवा आत्मसंरक्षणका निमित्त उत्तेजित गर्ने भावनालाई मानवीय प्रगतिको प्रारम्भ बिन्दु होइनन् त भन्दिनँ, तर म अमानवीय र अनियन्त्रित सङ्घर्ष वा लडाइँ गर्ने पाशविक प्रवृत्तिलाई प्रयत्नपूर्वक नियन्त्रित गरेर मोड्नु पर्दछ भन्दछु। अब अर्को विषय छ शान्ति स्थापना गरेर लडाइँलाई निर्मूल गर्नु हुन्न, किनभने लडाइँ र महामारी जस्ता कुरा जनसङ्ख्याको चापलाई कम गर्न परमेश्वरले नै खटाएका हुन्। यस प्रकारको धारणा तय 17औं वा 18औं शताब्दीका अर्थशास्त्रीहरूद्वारा लेखिएका सिद्धान्तमा आधारित पुराना सिद्धान्त हुन्। अहिलेको विकसित विश्वमा पनि पुराना पुर्खाले जस्तै सोच्ने मानिस पाउनु अचम्मको कुरा हो। महामारीलाई ईश्वरको खटन हो भन्न सकिन्न। यो त कष्टदायक रोग हो जसलाई मानिसले सफलतापूर्वक निर्मूल गर्दैछ। आधुनिक चिकित्सा शास्त्रको विकासले यी रोगहरूको रोकथाम गरेको मात्र होइन, निर्मूल समेत गरिसकेको छ। यस्तो स्थितिमा महामारीलाई ईश्वरको खटन मान्नु हास्यास्पद कुरा मात्र हुन जान्छ। लडाइँले बेला बेलामा बढ्दो जनसङ्ख्यालाई नियन्त्रण गर्दछ भन्ने कुरालाई पनि म त पुरानो जमानाको कुरा मात्र ठान्दछु। हानि नगर्ने सुसङ्गठित वैज्ञानिक तरिकाहरूद्वारा आज सफलतापूर्वक जनसङ्ख्याको नियन्त्रण भइसकेको छ। फेरि एक थरी मानिस जनसङ्ख्या धेरै भयो भनेर कराइरहेछन् भने अर्का थरी मानिस कम भयो भनेर कराइरहेका पनि छन्। फ्रान्स जस्तो देशलाई अल्पसङ्ख्याको पीर परिरहेछ र त्यहाँ बढी सन्तान पाउनेलाई सरकारका तर्फबाट पुरस्कार दिइएको पनि छ। त्यसैले लडाइँ र युद्धलाई परमेश्वरले खटाएका हुन् भन्न एउटा कमजोरी मात्र हो। अब अर्को आपत्तितर्फ दृष्टि दिउँ। मानिसहरू भन्दछन् मानव मात्रमा विद्यमान आपसी मतभिन्नताको स्थितिले युद्धलाई अवश्यम्भावी बनाउँदछ, तर यो कुरा पनि ठिक होइन। मलाई पनि थाहा छ कुनै पनि दुईजना मानिसका बीच ठिक एउटै सोचाइ हुन सक्दैन। जसरी शारीरिक बनावटमा भिन्नता पाइन्छ त्यसरी नै सोचाइमा पनि भिन्नता हुन्छ। यो एउटा विकासको परिणाम हो र यस प्रकारको भिन्नता आवश्यक पनि पर्दछ, किनभने मानवीय उन्नतिका मार्गमा यसले एउटा खुड्किलाको काम गर्दछ। हामीले त केवल मानव समुदायको एकत्वमा व्यवधान उत्पन्न गर्ने मतभेदहरूलाई मात्र हटाउनु पर्दछ। त्यसैले म के कुरामा जोड दिन्छु भने वैचारिक मतभेदलाई शान्ति, एकता र सहयोगको वातावरणमा सुल्झाउनु पर्दछ। धुर्त्याइ र बल जबरजस्तीले होइन। मानिस एउटा चेतनशील प्राणी हो। शान्ति, एकता र सहयोगको वातावरण नै उसका अनुरूप छन्। एउटै कुरा के छ भने उसलाई यस बाटामा निरन्तर डोर्याइ नै रहनु पर्दछ। अब म अन्तिम तर्कलाई लिन्छु। भनिन्छ युद्ध कसैको मान मर्यादाको संरक्षण गर्न र कसैको क्रियाकलापमा व्यवधान उत्पन्न गरेर उसको महत्त्वाकांक्षालाई ठेस पुर्याउन आवश्यक पर्दछ। मैले हङ्गेरीका युजेन भिडरलाई दिएको जवाफ नै यसको पनि जवाब हुन्छ जस्तो मलाई लाग्दछ। मैले भनेको थिएँ मानवका हर वर्गले शान्ति, आपसी सहयोग र सद्भावनालाई बुझेर त्यतापट्टि आकृष्ट हुन सके भने निश्चय नै सबै आक्रमणकारी युद्ध र आत्मरक्षाका लागि लडिने युद्ध पनि बन्द हुनेछन्। अब म तपाईँहरूको ध्यान यी अन्तिम 3 बुँदाहरूमा आकर्षण गर्न चाहन्छु। यद्यपि यिनीहरू शान्ति स्थापनाप्रति प्रत्यक्ष सम्बन्धित छैनन्, तैपनि यिनीहरूले पनि कतिपयहरूको धारणालाई प्रदर्शन गर्दछन्। यिनीहरूको सामना मैले पहिले पनि गरेको थिएँ र अहिले पनि गर्दैछु। पहिलो समस्या हो शान्ति स्थापनाको विषय खेलकुद या मनोरञ्जनका विषय जति महत्त्वपूर्ण छैन, जसले मानिसलाई सहजै आकर्षित गर्दछन्। यस सम्बन्धमा मेरो के जवाब छ भने मैले कहिले पनि यस प्रकारका मनोरञ्जनको अपहेलना गरेको छैन र कहिले पनि यसमा संलग्नता
हुनेहरूप्रति हेय दृष्टि राखेको छैन। मलाई पनि अरूलाई जस्तै खेलकुदप्रति चाख छ। यिनीहरू दिनभरिको शारीरिक तथा मानसिक कडा परिश्रमपछि मनोरञ्जन र आराम दिने विषय हुन्। यिनीहरूबाट दिल बहलाउँछ र एउटा आनन्दमय परिवर्तन अनुभव हुन्छ। मेरो एउटै मात्र भनाइ चाहिँ के हो भने जीवनका अरू पक्षको व्यवस्था गरेर मनोरञ्जनका कुरामा मात्र लम्पट हुनु चाहिँ हुँदैन। खेलकै मैदानमा पनि शान्तिको प्रसन्न र अरूसँगको शान्तमय वातावरण जरुरत पर्दछ भन्ने कुरा बिर्सनु हुँदैन। एउटा गहिरो प्रवचन, राम्रो छलफल वा वादविवाद सबैलाई मन नपर्न सक्दछ, तर दिल बहलाएका बेलामा गरिने सरल कुराकानी सबैले बुझ्न सक्दछन्। मलाई लाग्छ यस्ता समयमा मानिसहरूलाई आफ्नै ढङ्गले सामूहिक हितको कुराकानीमा छलफल गर्न संलग्न गराउनु पर्दछ। त्यसै कारणले नै मैले यस सङ्घलाई क्लबको नाउँ दिएको हुँ र मैले यो कुरा युरोप भ्रमणमा दिएका प्रवचनहरूमा पनि स्पष्ट पारेको छु। उदाहरणका निम्ति बेलायतको क्याक्स्टन हलमा गरेको भाषणलाई यहाँ उद्धृत गर्न चाहन्छु। यस विषयमा धेरै समयको गम्भीर चिन्तनपछि मैले एउटा संस्थाको सुरुवात गरेको थिएँ। यो संस्थाले कुनै पनि प्रकारको वर्गीय भावनाबाट अलग रहेर सबै वर्गका मानिसहरूको हृदय छुन सकोस् भनेर नै यसको नाम मानववादी क्लब राखेको थिएँ। यो मानवीय शब्द पौराणिक सन्दर्भमा प्रयोग गरिएको शब्द होइन। यो त मानिसलाई मानिसको नाताले सम्बोधन गर्ने शब्द मात्र हो। धार्मिक सूत्रको कानुनका रूपमा भन्दा सामाजिक भेटघाट र गफगाफका माध्यमद्वारा मानवीय हितलाई छिटो र सजिलोसँग बुझ्न सकियोस् भनेर मैले यसलाई क्लब भनेको हुँ। यस्तै प्रकारको दृष्टिकोण मैले जेनेभामा पनि व्यक्त गरेको थिएँ। उक्त भाषणलाई पनि यहाँ उद्धृत गर्न अत्युक्ति नहोला। यस्ता सङ्घ संस्थाहरूले जति सामाजिक मेल गराउन सक्दछन् कुनै कानुन वा पुराणले त्यति सक्दैनन्। यसै कारणले मैले मानववादी क्लब स्थापना गर्ने सल्लाह दिएको हुँ। यसैबाट नै मानवको ध्यान सही दिशामा जान सक्नेछ र संसारमा आजको भन्दा बढी शान्तिको वातावरण आउनेछ भन्ने मेरो ठम्याइ छ। मनमोजी जीवनको वकालत गर्नेहरूलाई मेरो जवाफ यही हो। उनीहरूलाई मेरो एउटै मात्र सुझाव चाहिँ के छ भने मनोरञ्जन राम्रो कुरा हो र यो स्वागत योग्य पनि छ, तर यसबाट हाम्रो क्रियाकलापमा प्रतिकूल असर पर्न भने दिनु हुँदैन। अब दोस्रो कथनलाई हेरौँ। एक थरी मानिस भन्दछन् विज्ञान नै सर्वेसर्वा वस्तु हो। ईश्वर भन्ने कुरा मानिसको मस्तिष्क तन्तुभन्दा ठुलो छैन। यस प्रकारको धारणा राख्नेहरूलाई मेरो उत्तर के छ भने विज्ञानले धेरै कुरा गरेको छ, तर सबै कुरा गरेको छैन र सो कहिल्यै सक्दैन पनि। मानिसले न त नयाँ नयाँ तत्त्वको आविष्कार गर्न सक्यो न त सक्ने छ नै। विज्ञानले प्रयोगशालामा आजसम्म जे गर्यो र जे गर्दैछ त्यो भएकै तत्त्वहरूको भौतिक सम्मिश्रणद्वारा उत्पन्न नयाँ नयाँ आकृति मात्रै हो। विश्लेषण गर्न नसकिने रासायनिक तत्त्वहरू, जीवनको प्राण क्रियाको अविच्छिन्नता, गणितको भौतिक अस्तित्वका अनन्तता, यस्ता अनन्य सत्यलाई विज्ञानले एक किसिमको नाम दिएको छ भने धर्म र दर्शनले अर्कै प्रकारको नामाकरण गरेका छन्। मानिसभन्दा माथि एउटा महाशक्ति छ जुन अगम्य छ र अगोचर छ भन्ने कुरा सबैले स्वीकार गरेकै छन्। केवल सोच्ने तरिका र गर्ने तरिकामा मात्र फरक छ। मलाई लाग्दछ यस्ता कुराहरूमा झैझगडाको मूल कारण नबुझी बहस मात्र गरिरहने समय बितिसकेको छ। धर्म र विज्ञानको झगडा धेरै पुरानो छ। यी दुईका बीचको धारणालाई हटाउन सही प्रयास गरिनुपर्दछ। अब मैले एउटै बुँदाको मात्र जवाफ दिन बाँकी छ, त्यो हो धर्माधिकारीहरूको दृष्टिकोण। परमेश्वरको इच्छामा संसार अडेको छ भन्ठान्ने यी धार्मिक धर्माधिकारीहरू भन्दछन् जो आफ्नो धर्मको घेराबाट बाहिर पुगेका छन् तिनीहरू देवताको क्रोधबाट पन्छिन सक्दैनन्। यस किसिमको सोचाइ संसारमा मानिसको दृष्टि भएदेखि नै प्रारम्भ भएको हो। यस्तै सोचाइले गर्दा नै कैयौँ युद्धहरू भएका छन्, कैयौँ विघ्नहरू घटेका छन् र
कतिपय बहुमूल्य रगतको खोला बगेको छ। आजको यस्तो चेतनशील समयमा पनि यस प्रकारका धारणा विद्यमान रहनु र उन्नत देशहरूमा लडाइँ जारी नै रहनु ज्यादै दुःखदायी कुरा हो। मेरा विचारमा यस प्रकारको मनोवृत्ति केवल कट्टरपनको परिणाम मात्र हो। यसलाई विश्वव्यापी सुसङ्गठित शिक्षाका माध्यमले विभिन्न प्रकारबाट हटाउन सकिन्छ। केही बाँकी रहन्छ भने पनि त्यो सानो समुदायलाई सजिलैसँग तह लगाउन सकिन्छ या त्यसलाई पागल सरह व्यवहार गर्न सकिन्छ। अब म यो लामो युरोपेली यात्राका अनुभव वर्णनको अन्त्यतिर आइपुगेको छु। मैले आफ्नो प्रवचनमा सुरुदेखि नै बारम्बार के भनिरहेको छु भने यस प्रकारका आपत्ति, विरोध र प्रतिउत्तरहरूले हामीलाई भविष्यको क्रियाकलाप कसरी अगाडि बढाउने भन्ने कुरामा ठुलो मद्दत गर्नेछन्। हामीले साँच्चै विश्व शान्तिका निमित्त कार्य गर्न चाहेको हो भने म निराश भएको पटक्कै छैन। अलिकति के भन्छु भने हाम्रा सामु ठुलो समस्या चाहिँ छ। म आशा गर्दछु तपाईहरू जस्ता शिक्षित व्यक्तिहरूले मेरो यस अभियानमा काम गर्ने इच्छालाई सही ठानी यसैलाई विश्वमा शान्ति, एकता र सहयोगको दियालो सम्झी युगौँदेखि रहिआएको पाशविक प्रवृत्तिबाट मानिसलाई माथि उठाउन सक्ने माध्यमका रूपमा लिइदिनुहोस्। म यस अवसरमा यहाँहरू सबैलाई क्लबको सफलताका निम्ति आफ्नो गच्छे अनुसार सहयोग गर्नुहुन अनुरोध गर्दछु।